यो शैक्षिक क्षेत्र समग्र शैक्षिक क्षेत्र को यो विषम परिस्थिति भन्छु म यो समग्र शैक्षिक क्षेत्र को विषम परिस्थिति में आयोजना गरिएको संयुक्त पत्रकार सम्मेलन का आदरणीय अध्यक्ष ज्यूहरु र आजको यस विशेष र महत्वपूर्ण कार्यक्रम में उपस्थित संपूर्ण आदरणीय मीडियाकर्मी साथीहरु र प्याप्सन नेशनल प्याप्सन हिसान र स्टेक होल्डरहरु जति पनि यहाँ आज यस कार्यक्रममा उपस्थित हुनुभएको छ उहाँहरु सबै प्रति सर्वप्रथम त म हार्दिक अभिवादन टक्र्याउँछु। सबभन्दा मूल कुरा त के हो भन्नुहुन्छ भने आज धेरै नेपाली जनताहरुले शहादत प्राप्त गरेर धेरै नेपाली जनताहरुको अथक प्रयास र संघर्ष पछाडि हामीले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यौं तर यो नाम परिवर्तन गर्न सफल भयौं तर यसको सोच र कार्यशैली परिवर्तन गर्न नसकेका कारणले आज हामी शिक्षाकर्मी साथीहरु आज संयुक्त पत्रकार सम्मेलन गर्न यहाँ बाध्य भएका छौं। यो अप्ठ्यारो परिस्थितिहरुलाई यहाँहरुले बुझ्दिन एकदमै आवश्यक छ। मैले अलिकति इतिहासको कुरा कोट्याउँछु। जब नेपालमा प्राइभेट स्कुलहरुको सुरुवात भयो झन्डै नेपालमा प्राइभेट स्कुलको इतिहास 50 वर्षको इतिहास छ नेपालमा र सुरुको अवस्थामा थोरै प्राइभेट स्कुलहरु थिए र 2036 सालपछि प्राइभेट स्कुलको संख्याहरु बढ्दै गयो यहाँहरुलाई थाहा छ। सुरुको अवस्थामा सरकारले केही समयलाई राष्ट्रियकरण पनि प्राइभेट स्कुललाई गर्यो र पछि गुठी अन्तर्गत राख्ने या कम्पनी अन्तर्गत गर्ने राख्ने कसरी स्कुललाई व्यवस्थापन गर्ने भन्ने विषयमा सरकार लामो समयसम्म अन्योलमा रह्यो र पछि सरकारले गुठी र कम्पनी अन्तर्गत जान सक्ने भन्ने निर्णय गर्यो त्यो पनि तपाईहरुलाई थाहा छ र कम्पनी अन्तर्गत गइसकेपछि हामीले हाम्रो सम्पत्तिको सुरक्षा हुन्छ हाम्रो लगानीको सुरक्षा हुन्छ भन्ने हिसाबले हाम्रो पैतृक सम्पत्ति सम्पूर्ण कुराहरु यसमा हामीले लगायौं र लगायौं र त्यसको लर्निंग आउटकम्स पनि बेच्न आयो ग्लोबली कम्पिट गर्न सक्ने जनशक्ति पनि तयार गर्यौं विश्व बजारमा बिक्न सक्ने जनशक्ति पनि हामीले तयार गर्यौं हाम्रो सम्पत्तिको पनि सुरक्षा हुन्छ भनेर सबै कुरा हामीले लगायौं हाम्रो जीवनको प्राइम टाइम यसमा बितायौं। तर आज जुन किसिमले मस्यौदा तयार भइरहेको छ 52 वर्षपछि हामी जुन प्रतीक्षारत थियौं अब लोकतान्त्रिक ऐन बन्छ संघीय शिक्षा ऐन बन्छ र संघीय शिक्षा ऐन विशेष गरेर बाल बालिका केन्द्रित हुन्छ शिक्षा क्षेत्रलाई माथि उठाउने किसिमले आउँछ र शैक्षिक स्तरलाई स्तर उन्नतिको लागि अब शिक्षा ऐन आउँछ भन्ने जुन सोचका साथ हामी जुन परिकल्पनाका साथ हामी जुन अगाडि बढेका थियौँ आज त्यो नभएर स्टेक होल्डरहरूलाई एकपटक पनि छलफलमा नल्याएर हामीसँग कुनै किसिमको छलफलै नगरेर जुन किसिमले यो संघीय लोकतान्त्रिक गणतन्त्रमा अझ म भन्छु यो अनार्किजम तरिकाले जुन किसिमले अहिले यो मस्यौदाहरू जो बाहिर आइरहेछ यसमा प्रश्न लेखेको छ र 5 वर्ष पछाडि हामी शैक्षिक गुठीमा जानुपर्ने तर त्यो शैक्षिक गुठीको प्रकृति कस्तो खालको हुनुपर्ने हो त्यो त्यसको विषयमा अहिलेसम्म कुनै पनि कानुनले नेपालमा व्याख्या गरेको अवस्था छैन। निजी र सामुदायिक गुठीमा जानुपर्ने र 5 वर्षमा सम्पूर्ण कुराहरूको दायित्व फरफारक गरेर जानुपर्ने भन्ने जुन कुरो छ यसले हामीलाई के गर बुझ्यो के कुरा देखाउँछ भने आज विद्यालय सञ्चालनको लागि सरकारबाट हामीलाई कुनै किसिमको सहयोग छैन हामीले थुप्रै ऋणहरू बैंकबाट लिएर आफ्नो पैतृक सम्पत्ति बेचेर जम्मै कुरा जायज यथा यसमा हामीले भूमिका छौँ यसमा हामीले लगानी लगाएका छौँ अब त्यो कसरी हामी 5 वर्षभित्रमा सबै कुराहरू पुरा गरेर दायित्व पुरा गरेर फरफारक गरेर हामी जान सक्छौँ यो एकदमै विभेदकारी छ र यो न्यायसङ्गत छैन रुल अफ ल भन्दा विपरीत छ भन्ने किसिमले हामीलाई लाग्यो। यो मर्म र हाम्रो भावना यो अप्ठ्यारो परिस्थितिहरूलाई आदरणीय पत्रकार साथीहरूले एकदमै राम्रोसँग बुझिदिनुहुनेछ। संघीय लोकतान्त्रिक गणतन्त्रमा यस्तो खालको एकलौटी ढङ्गले कुनै किसिमको जानकारी नदिएर यो के अरे संघीय शिक्षा ऐन आउनु भनेको यो प्रजातन्त्रको खिलाफमा विरुद्धमा आएको हो भन्ने हामी सोच्छौँ त्यसैले हामीले यो पत्रकार सम्मेलन गर्न आज बाध्य भएका छौँ। तपाईँहरूले हिसाब गर्नुहोला 900 विद्यार्थीहरू मेडिकलमा बाहिर बाहिरी रहँदाखेरि त्यहाँ कति पैसा खर्च भयो त्यो कोर्स कम्प्लिट गर्नका लागि करिब 1 करोड रुपियाँ बाहिर बङ्गलादेश लगायत अन्य मुलुकहरूमा खर्च गर्नुपर्छ कति विदेशी लिएको छ यहाँहरूले आफै हिसाब राख्नुहोला। त्यति मात्रै होइन आज तपाईँहरूले सोध्नुहोला सिटीभित्री अन्तर्गत सञ्चालित पिसिएल लेभलको नर्सिङ या चाहिँ लगायतका अन्य प्रोग्रामहरूको अहिले
इन्ट्रान्स एग्जाम रोकिएको छ। ती सबै विद्यार्थीहरु अहिले हालसालै मात्र 157 वटा भारतको बोर्डर क्षेत्रमा नर्सिङ कलेजहरु स्थापना भएका छन् र विद्यार्थीहरु बाटाबाट अहिले इन्डिया गइरहेको परिस्थिति छ। तपाई त्यसको हिसाब गर्दिनु होला, कुन कुन नियतले त्यो नर्सिङको पीसीएल नर्सिङको यहाँ लगायत या चाहिँ लगायतका प्रोग्रामहरूको चाहिँ यो के अरे इन्ट्रान्स रोकियो, कि कुन मकसदले रोकियो भन्ने कुराको हामीले हिसाब किताब गरिरहेका छौँ। आज अर्को त्यति मात्रै नभएर अघि कुरा आइसक्यो, खास गरेर उच्च शिक्षा। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने हामीले रुनुपर्ने परिस्थिति छ। कक्षा 12 पास गरी सी विद्यार्थीहरू करिब 1 वर्षमा 1,00,000 विद्यार्थीहरू बाहिरिएका छन्। उनीहरूले 1,00,000 विद्यार्थीहरू बाहिरिँदा करिबन 30,00,000 रुपियाँ उनीहरूको खर्च हुन्छ। त्यो 30,00,000 सँगसँगै कहिले पनि नआउने गरी विद्यार्थीहरू बाहिर जाँदा यो मुलुकको भविष्य के हुन्छ भनेर अहिले हामीले सोच्नुपर्ने अवस्था आएको छ। त्यति मात्रै होइन, मेडिकल कलेजमा ठुलो समस्या छ। मेडिकल कलेजमा धेरै कुराहरू वास्तवमा चाहिँ का समस्याहरू छन्, त्यो समस्यालाई सरकारले सम्बोधन गरेको छैन। त्यस कारणले गर्दाखेरि मैले राख्नुपर्ने कुरा के हो भने अब उच्च शिक्षा पनि बिगारियो, अब विद्यालय शिक्षामा हामी आत्मनिर्भर थियौँ, अब कुन नियतले हामीलाई खलबल्याउन खोजिँदैछ। साथीहरूले कुरा राख्नुभयो, नेगेटिभका कुरा पनि राख्नुभयो, म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले अहिले हाम्रा विद्यालयको मात्रै भविष्यको कुरा गरेका छैनौँ, हामीले नेपालको भविष्यको कुरा गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी उच्च शिक्षामा पनि सुधार गर्न चाहन्छौँ, सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। विद्यालय शिक्षामा हामी आत्मनिर्भर बनिरहेको परिस्थितिमा कुन कुन नियतका साथ यो शिक्षा विधेयक चाहिँ अहिले चाहिँ यो चाहिँ क्याबिनेटबाट हामीले थाहै नपाई सरकारहरूसँग कुनै पनि सरसल्लाह नगरिकन त्यत्रो ठुलो संरचनामा परिवर्तन गर्ने गरी लगानीको हिसाबले धेरै ठुलो परिवर्तन गर्ने गरी कुन नियतले ल्याएको हो यो कुरा हामी सरकारसँग राख्न चाहन्छौँ। यहाँहरूले त्यो प्रश्न राखिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को मैले के प्रश्न राख्नुपर्छ भने यो विधेयक कसका लागि ल्याएको? शिक्षक महासङ्घ भन्छ हाम्रा लागि होइन, हामी भन्छौँ, हामी तिनटै सङ्गठन भन्छौँ यो शिक्षाका लागि होइन। कोही पनि राज शिक्षकको त्यही समस्या छ, अर्को राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरूको त्यही समस्या छ। सबै क्षेत्र अहिले आन्दोलित बनेका छ, इन्जिनियरिङ सेक्टर पनि आन्दोलन गर्दै आन्दोलित छ, नर्सिङ सेक्टर छ, सिटिभिटीका प्रोग्रामको पनि त्यही विरोध छ, उच्च शिक्षाको पनि त्यही विरोध छ। भनेपछि यो कुन नियतका साथ ल्याइएको? मैले एउटा प्रश्न गर्न चाहन्छु, हाम्रो हडताल बन्द गर्ने कुनै पनि नियत होइन। हामी चाहन्छौँ यो सरकारले क्याबिनेटले पास गरेको विधेयक फर्काएर हामीसँग आएर सरसल्लाह गरेर समग्र नेपालको शिक्षाको विकासको लागि हामी सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, त्यो सुझाव दिएर हामी लान चाहन्छौँ। यहाँले प्रश्न गर्नुभयो, हामीलाई पनि राम्रै थाहा छ संसदीय प्रक्रियामा धेरै समय लाग्छ, तर हामी धेरै समय अब तडपिन चाहँदैनौँ। हामीले कुरा गरेका छौँ मेडिकल एसोसिएसन, हामीले कुरा गरेका छौँ इन्जिनियरिङ एसोसिएसन, नर्सिङ एसोसिएसन लगायत सम्पूर्ण आजको सेवा क्षेत्र, प्राइभेट स्वास्थ्य र शिक्षाको क्षेत्र आन्दोलित छ। हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ, हामीले आन्दोलन गर्नुभन्दा अगाडि हाम्रा सहभागीहरू सम्बोधन होस् र समग्र शिक्षाको विकास होस् भन्ने कुरा। र अर्को म राख्न चाहन्छु, साथीहरू, हामी शिक्षा सेवी हौँ, हामी माफिया होइन, हामी माफिया होइन। यो मुलुकमा गरी खाने जसले मुलुकको हितका लागि राष्ट्रको सेवा गरिराख्छ त्यस्ता व्यक्तिहरूलाई रोजगारी दिने, राजस्व बढाउने, राष्ट्रको माया गर्ने व्यक्तिहरूलाई माफिया भन्न हुँदैन। हामीले के गरेका त्यो भनियो भने हामी अन्यायमा पर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो विद्यालय मात्र होइन समग्र यो स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार गरौँ, नेपाललाई एउटा असल मुलुक बनाऊ, एउटा राम्रो के अरे सफल मुलुक बनाऊ र त्यो दिशातर्फ हामी अग्रसर हुनका लागि सरकारको ध्यान आकर्षण हामी गर्दछौँ। र हामीले भनेको के भने बन्द लगायत अन्य कुरा भनेको डु एन्ड डाईको स्थिति हो। तपाईँहरूलाई राम्ररी थाहा छ, विगतका दिनहरूमा पनि हामीले धेरै पटक आन्दोलनका कुराहरू गऱ्यौँ, धेरै गुनासोहरू गरौँ, अब हामी धेरै लामो समय जान चाहँदैनौँ। यही पटक मर्नुभन्दा एकपटकै मर्न चाहन्छौँ। हामी हाम्रा विद्यार्थी र शिक्षक अभिभावकप्रति सचेत छौँ, हामीले शिक्षा विद्यालय बन्द गर्ने हाम्रो कुनै नियत होइन। तर सबैभन्दा पहिलो यहाँले बुझ्नुपर्ने के हो भने सरकार सबैको अभिभावक हो, सरकार सबैभन्दा बढी जिम्मेवार हो, त्यसपछि हामी हौँ न। त्यस कारणले हामी सरकारको ध्यान आकर्षण गर्न आज यो कार्यक्रमहरू ल्याएका छौँ र हामीले हाम्रा शिक्षक, हाम्रा विद्यार्थी र हामी अभिभावकलाई धम्की दिएको होइन। सरकारले हाम्रो कुरा सुन्नुपर्छ, त्यो विधेयक फिर्ता लिनु पर्यो, सदनबाट ल्याउनु पर्यो र
ल्याएर हामीसँग सरसल्लाह गरेर अनि त्यो विधेयक चाहिँ सबैको हुने गरी शिक्षाको समग्र नेपालको विकास शिक्षा र नेपालको विकास हुने गरी लानु पर्यो भन्ने हाम्रो चाहिँ मनसा हो। मैले यति भने धन्यवाद। यत्रो कन्ट्रिब्युसन गरेको सेक्टरलाई एक शब्द पनि नसोधिकन तिमी भोलिदेखि यहाँ जाऊ। 58 साल तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, हामीले कम्पनी मागे हो र 58 सालमा कम्पनीमा जाऊ, ट्याक्स तिर, तिमीले ट्याक्स तिरेनौ भनेर त्यति बेला चाहिँ नेपाल कुनै कारणले विद्यालय बन्द भएमा नेपाल सरकारको हुनेछ भनेर लेखे त्यो त त्यो त हेरौँ न फर्केर हामी। अनि हामी चाहिँ कम्पनीमा फर्केर गयौँ, कम्पनीमा आइसकेपछि त कम्पनीमा गयौँ, कम्पनीमा गइसकेपछि हामीले पुँजी निर्माण गऱ्यौँ, लगानी गऱ्यौँ, ब्याङ्क वित्तीय संस्थाबाट पैसा लिएर आयौँ र राम्रा संस्थाहरू खुले, तपाईँहरूको आँखा अगाडि छ, तपाईँहरूले नै समाचार बनाउनु भएको छ, प्रशंसा गर्नुभएको छ या कहिले कहिले क्रिटिसाइज पनि गर्नुभएको छ, यसमा हामी सम्मान व्यक्त गर्छौँ। आज अघि मैले चाहिँ तथ्याङ्क पेस गरिसकेँ नि, एउटा नर्सरी पढाउने स्कुलदेखि लिएर यहाँ चाहिँ तपाईँको मेडिकल कलेजसम्मका इन्जिनियरिङ कलेजसम्मका र विभिन्न शैक्षिक संस्थाले गरेको लगानी आज खर्बमा छ, अर्बमा होइन, 4 लाख मान्छेले प्रत्यक्ष रूपमा यसमा रोजगारी पाएका छन्, यसमा क्यापिटल फर्मेसन भएको छ, पलायन पुँजी चाहिँ यहीँ बसेको छ। नर्सिङ कलेज यहाँ हामीले बन्द गऱ्यौँ, आज बोर्डरमा तपाईँहरू एकचोटि क्यामेरा त्यता फर्काउनुहोस्, बोर्डरमा नर्सिङ कलेज खुलेका छन्, यहाँ आएर नेपालमा आएर यहाँ हाम्रो सिटीमा आएर उनीहरूले मार्केटिङ गरेर हाम्रै करिकुलम लगेर त्यहाँ पढाउँदै गर्दाखेरि हामी यहाँ खुसी हुने हो र किन त्यस्तो भइरहेको छ? हामीले गहिरिन जरुरी छ, हाम्रो आपत्ति यहाँ किन भयो त विद्यालय बन्दसम्मको भने यो भोलिदेखि यहाँ चाहिँ तारे होटलहरूमा विदेशी शैक्षिक संस्थाका मान्छेहरू आएर मार्केटिङ गर्छन्। हिजो त हामीले त्यो रोकेको हो नि, 10 वर्षदेखि हामीले विदेश जाने विद्यार्थीहरूलाई रोकेर अहिले स्वदेशमै राम्रा इन्स्टिट्युसन बनाएको छ, त्यस कारणले पुँजी कहाँ गयो, त्यहाँ निर्माण भएको पुँजी कता गयो भन्ने कुरा छलफल गर्नुलाई, त्यसको बारेमा हामीले यहाँलाई भन्नुपर्ने विषय भनौँला। हामीले विदेश लगेको छैन, हामीले कहीँ मुनाफा कमाएका छौँ भने हामीले कुनै देश लगाएको छैन, कुनै विदेशी ब्याङ्कमा लगाएको छैन, यो स्वदेशमै पुँजी निर्माण गरेको छ, यहीँ लगानी भएको छ, यहीँ बसेका छौँ। कैयौँ मान्छेहरूले देश छोडेर गइरहेका छन्, लाखौँको सङ्ख्यामा दिनदिनै विद्यार्थी गइरहेका छन्, यहाँहरूलाई थाहा छ, अनि श्रम गर्ने पनि विदेशमै, बुद्धि भएको पनि विदेशमै यहाँ बस्ने चाहिँ को त? तपाईँ हामी मध्ये पनि पीडा मनमा बोकेर हामी कुरा गरिरहेका छौँ, हाम्रो पीडा लुकाएर हामीले भन्नु परिरहेको छ, यस्तो होइन, हामीलाई रहर छैन बन्द गर्ने, हामी खुल्ला गर्ने पार्टी हो, हामी खुल्ला गर्नुपर्छ, सृजना गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने पक्ष हो। तर आजका मितिमा हामीलाई घाँटीमा पासो लगाएर अनि सार्वजनिक विद्यालय भन्दै भइहाल्यो नि सोझै, विकल्प छ त सरकारसँग, मुआब्जा दिए भयो, हामीलाई सामुदायिक विद्यालयमा पर हेड स्टुडेन्ट खर्च गरेको रुपियाँ बराबरको पर हेड काउन्ट गरेर हाम्रो विद्यार्थीलाई पनि दिए भयो, विकल्पै विकल्प छ त? सार्वजनिक विद्यालय बनाउनको लागि घुमाउरो बाटो भन्नुपर्छ र, त्यहाँ तपाईँले हेर्नु होला नि जे आएको छ बाहिर आएको डकुमेन्टमा, कम्पनीलाई सार्वजनिक गुठीमा लाने, गुठीमा शैक्षिक गुठीमा लाने, अनि शैक्षिक गुठीमा चलेकाले सार्वजनिक गुठीमा जाने भनेर मार्ग प्रशस्त गरेकै छ, त्यति पनि हामीले बुझेनौँ भने हामीले के एजुकेसन दिनु, किन शैक्षिक संस्था चलाउनु? हामीले कृषि गरे भइहाल्यो नि, खेती गरे भइहाल्यो नि, मजदुरी गरे भइहाल्यो नि, विदेश गए भइहाल्यो नि, त्यस कारणले त्यस्तो होइन साथीहरू, हामी पनि कानुन बुझ्छौँ, यो मुलुकलाई माया गर्ने मान्छेहरू मध्येमा हामी हो, हामीले भिसा पाउँदैनौँ, हामी विदेश जान सक्दैनौँ, हामीले विदेशमा गएर काम गर्न सक्दैनौँ, हामीले अर्को पेसा व्यवसाय गर्न सक्दैनौँ, सबै गर्न सक्छौँ, तर शिक्षामै यो गाली खाइखाइ, यो हक्की दक्की खाइखाइ किन काम गरिरहेको छौँ हामी? हामीले काम गरेनौँ यो दशकमा, तपाईँ एकचोटि पछाडि फर्केर 20 वर्ष हेर्नुहोस्, आज सामुदायिक विद्यालयको विकास जुन ढङ्गले भइरहेको छ त्यो निजीको कारणले भएको छ, निजीले प्रेसर दिएकै कारणले सामुदायिक विद्यालय माथि उठेको छ, निजीले प्रेसर दिएकै कारणले आज सामुदायिक विद्यालयमा बस आयो, टाई आयो, म्युजिक आयो, डान्स आयो, सबै भयो, सामुदायिक विद्यालयमा अङ्ग्रेजी आयो, अङ्ग्रेजी के कारणले आयो? अङ्ग्रेजीमा पढाएर राम्रो गर भनेर सामाजिक शिक्षा नेपालीमा पढा भनेर जोर जबरजस्ती गरिरहेको छ, ल्याङ्ग्वेज पढ्नुपर्छ, यहाँ चाइनिज, जापानिज, जर्मन आएर नेपालीमा भाषण गरिराखेका छन्, त्यो जतिखेर पनि सिक्न सकिन्छ। अङ्ग्रेजीलाई प्राइभेट स्कुललाई प्रेसर दिनको लागि अङ्ग्रेजी गणित र चाहिँ विज्ञान अङ्ग्रेजीमा पढा के हो यो? भाषा चाहिँ नि अवसर हुँदैन, सिक्न चाहने अवसर हुँदैन मान्छेलाई, त्यस कारण यस्तो कुरा तपाईँहरूले पढ्नुपर्छ साथीहरू, मिडियाका साथीहरू कम्पनीको ब्यानर मात्र खिचेर नदेखाइदिनुहोस् प्लिज, मेरो आग्रह, हामी पनि तपाईँहरूसँगै छौँ, तपाईँहरू जस्तै हामी पनि पेसाकर्मी हो, हाम्रो सबैको पीडा छ, आज मिडियाले गरेको प्रगति पनि त्यो प्राली भएर हो, तपाईँ गुठीमा चलाएर प्राली गर्नुहोस् न प्रगति, सञ्चारले गरेको, सूचनाले गरेको, प्रविधिले गरेको, आज यो मुलुकमा पर्यटनले गरेको प्रगति, सबैले गरेको प्राली भयो, संसार चलेको छ, संसारका मोडलहरू जरुरी छ, आज संसारले अस्ट्रेलियाले अमेरिकाले युरोपले जिडिपीमा कन्ट्रिब्युसन गर्ने गरी एजुकेसनमा गर्न हुने हामीले नहुने भन्ने हुँदैन, हाम्रो आग्रह हो, हामीलाई कोही आन्दोलन, हामीलाई कोही बन्दको हामीलाई हामीले चाहिँ माग होइन, हाम्रो माग हो, सरकार हामीलाई सुन्दै हो,
शिक्षा मन्त्री कामा गरे हामीले कुरा गर्यौ कुन चाहिँ आउँदा विधेयक भनेको तपाईहरुले देखेकै विधेयक भन्नु सचिवलाई कुरा गर्यौ तपाईले देखेकै विधेयक भने त्यहाँ आउँदा अथेन्टिक के हुन्छ अनि हामी आन्दोलन नहुने भोलि बन्द हुँदैछ हाम्रो सम्पत्ति भोलि सार्वजनिक हुँदैछ अनि आज हामी टुलु टुलु हेर्ने बन्जर बाँझोलाई हामीले हरियाली बनाउने लहल फलफुल फलाउने अनि हामी खान्छौँ तजा भन्ने यस्तो हुन सक्दैन हामी स्पष्ट छौँ सरकारले अगाडि निर्णय गरोस् सुनोस् लोकतन्त्रमा आफ्नो विचार राख्न पाउने सबैलाई अधिकार छ हामीले विचार राख्यौँ यो विचारहरू यहाँहरूले चाहिँ सम्प्रेषित गरिदिनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ आशा गर्छौँ सदनमा दर्ता भएको छैन यो सामाजिक सञ्जाल अथवा मिडियाको आधारमा तपाईँहरूले किन यो कुरो उठाउनु भयो भन्ने तपाईँहरूको जायज प्रश्न उठेको छ हामीले यसबारेमा अथेन्टिक धारणा बुझ्नको निम्ति शिक्षा मन्त्री र शिक्षा सचिवज्यूका हामी डेलिगेसन गयौँ उहाँहरूले यो विधेयक नै चाहिँ मन्त्रीमण्डलबाट पास भएको हो यसमा रसो दीर्घ साना तिना झिना मसिना छन् मूल मुद्दा एज इट इज रहेको छ भन्ने जवाब पाएपछि हामीले यो विधेयकको बारेमा आफ्नो अवधारणा लिएर आएका हौँ हुनसक्छ यो अहिले तिन महले हामीले गऱ्यौँ त्यहाँ सदनमा पेस हुँदाखेरि तलमाथि पर्न सक्छ तर मन्टेन त्यसमा तलमाथि छैन भन्ने आधारमा हामीले आफ्नो अवधारणा पेस गरेका हौँ हामीले यो किन पनि विरोध गरेका हौँ भन्दाखेरि यो गैर संवैधानिक छ यो संविधानभन्दा विपरीत छ गैर कानुनी छ मैले त्यसै यो ब्लेम लगाएको होइन तपाईँले हामीले दुई चारवटा नेपालको संविधानको धारा यसमा आकृष्ट हुन्छ धारा 25 सम्पत्तिको हक छ म पढेर सुनाउँछु प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने भोग गर्ने बेचबिखन गर्ने व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भन्ने धारा 25 यो मौलिक हक र अधिकार अन्तर्गत छ त्यसै मैले धेरै पढ्न चाहिनँ शिक्षा सम्बन्धी हकमा पनि केही व्यवस्था रहेको छ त्यसै गरी बालबालिकाको हकमा रोजगारीको हकमा पनि व्यवस्था छ त्योभन्दा बाहेक मूलमा राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको 50(3) नेपालको 3 खम्बे अर्थनीतिको परिकल्पना गरेको छ सार्वजनिक निजी र सहकारी त्यसलाई अझै इलेबोरेट गरेर त्यसको चाहिँ यो अर्थ घमा अर्थ उद्योग वाणिज्य सम्बन्धी नीतिमा सार्वजनिक 1 निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने 2 अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने 3 सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने अन्य बुँदाहरू पनि छन् अन्य बुँदाहरू मैले यहाँहरू समक्ष पढेर सुनाएन यहाँहरू जानकार हुनुहुन्छ पहिलो कुरा हाम्रो के हो भने हामी कम्पनी अन्तर्गत सञ्चालित भएका संस्थाहरू छन् र संविधानले सम्पत्तिको हक र उसको काम गर्ने पर्ने अधिकारको बारेमा ग्यारेन्टी गरेको छ र संविधानले कसैको सम्पत्ति पनि जबरजस्ती रूपले लिन पाउने अधिकार कसैलाई दिएको छैन चाहे क्याबिनेटले पास गरोस् चाहे संसदले पास गरोस् त्यो संविधान विपरीत हुन आउँछ यदि लिने हो भने हामी तयार छौँ हामी तिनैवटा सङ्गठनहरू तयार छौँ के हो भने सरकारले राष्ट्रियकरण गर्ने नीति हो भने हाम्रो उचित मूल्याङ्कन भएर मुआवजा दिने हो र राज्य चलाउन सक्षम छ भने हामी तालो साँचो बुझाएर राज्यलाई सञ्चालन गर्न तयार छौँ